त्यसो त दन्त्यकथाको पात्र जस्ता लाग्छन् जङ्गबहादुर राणा। उनैद्वारा अनेक दिग्डम दुस्साहस बल र छलले स्थापित गरेको जुहानिया राणा शासन नेपालमा 104 वर्षसम्म टिक्यो। उनी एक्लैले लगातार 3 दशक एक छत्र शासन चलाए। हुन त उनले यति लामो समय शासन मात्र चलाएनन्, उनी शासन सञ्चालनसँगै भोगविलास र सुरा सुन्दरीहरूसँग उत्तिकै लिप्त भएका थिए। भनिन्छ नेपालको इतिहासमा सबैभन्दा बढी विवाह गर्ने प्रधानमन्त्री पनि उनै जङ्गबहादुर हुन्। प्रकाशित तथ्य अनुसार उनै जङ्गबहादुर राणा जसले बेलायत भ्रमणका क्रममा अन्तर्राष्ट्रिय समाचारकै विषय हुने गरी अति महँगो वेश्यागमन पनि गरेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपालका 8 प्रधानमन्त्री जङ्गबहादुर राणाको स्त्रीमोहबारे विशेष चर्चा गर्नेछौँ। जङ्गबहादुरको उदय भइरहेको बेला राजदरबारभित्र शक्तिशाली भई निस्केकी तत्कालीन राजा राजेन्द्र विक्रमकी कान्छी महारानीको शक्तिशाली काजी जनरल गगन सिंहसँग अनैतिक सम्बन्धको चर्चा व्यापक थियो। यसबारे छानबिन गर्न स्वयं राजा राजेन्द्रले तत्कालीन राजगुरू विजयराज पाण्डेलाई आग्रह गरेका थिए। रानी राज्यलक्ष्मीको अनैतिक सम्बन्धबारे 6 अप्रकाशित पत्र इतिहासकार प्राध्यापक दिनेशराज पन्तले पूर्णिमाको 70 उल्लेख गरेका छन्। तीमध्ये 1906 आषाढ 10 गते तत्कालीन राजा सुरेन्द्रले आफ्ना साइला भाइ रणेन्द्र र काइला भाइ वीरेन्द्रका नाममा लेखेको पत्रमा दलबहादुर थापासँगको अवैध यौन सम्बन्धपछि उनकी आमा अर्थात् राज्यलक्ष्मीले 3 महिनाको गर्भ तुहाएको र भाइहरूलाई पानी नै कटाउनुपर्ने अवस्था आएकोले तुरुन्त पतिया लिन र पतिया नलिए भात भान्साबाट छुटाइने समेत उल्लेख गरिएको छ। पत्र मध्येमा ती रानी गगनसिंहसँग कुन मितिमा सुतेकी रहेछन् त्यो पनि पत्ता लगाउन राजा राजेन्द्रले राजगुरू विजयराजलाई श्री 6 सम्बोधन गरी आग्रह गरेका छन्। त्यो बेला भूतपूर्व महारानी राज्यलक्ष्मी बनारसमा निर्वासित थिइन्। जङ्गबहादुरका छोरा पद्मजङ्गले त्यो समय राजदरबारमा छाडा युग रहेको सङ्केत गरेका छन्। उनको पुस्तक जङ्गबहादुरको जीवनयात्रामा उल्लेख भएअनुसार त्यस समय राजदरबारमा 1000 जति 101 सुन्दरी सुसारे थिए। उनीहरू महिनाको 15 दरबारको सेवामा र बाँकी दिन आफ्ना प्रेमी वा परपुरुषसँग समय बिताउँथे। दरबारका पुरुष कर्मचारीहरू यी सुसारेका मन जित्न दत्तचित्त हुन्थे, जसका कारण उनीहरूको सकारात्मक खबर महारानीसम्म पुगोस्। यसका लागि पुरुष कर्मचारीहरूले ती सुसारेहरूको कामेच्छा परितृप्ति गरिदिनु पर्थ्यो। यस क्रममा जङ्गबहादुर पनि पुतली मैया नामकी सुसारेसँग लहसिए। पद्मजङ्गको बयान अनुसार यो सम्बन्ध केवल राजनीतिक तात्पर्यका लागि मात्र गरिएको मैत्री सम्बन्ध थियो। पद्मजङ्गले उल्लेख गरेको राजदरबारको तत्कालीन छाडायुग उनले देखेको नभई सुनेको आधारमा लेखिएको देखिन्छ, किनभने उनी कोत पर्वको 11 वर्षपछि मात्र जन्मिएका हुन्। उनै सुसारे पुतलीलाई जङ्गबहादुरले आफू प्रधानमन्त्री भएपछि रानी बनाए। पुतली मैयासँग जङ्गबहादुर लहसिँदा विक्रम सम्मत 1899 उनी कप्तान दर्जामा रही राजा राजेन्द्रका अङ्गरक्षकको जागिर समेत खाएका थिए। भण्डारखाल पर्वपछि आफू पूर्णत शक्तिशाली भएपछि उनले पुतलीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो निजी थापाथली दरबारमा ल्याई रानी पद दिए। यसरी पुतली मैया जङ्गबहादुरकी तेस्री रानी हुन पुगिन्। जङ्गबहादुरको मृत्युपछि यी रानीले जङ्गबहादुरको शिरपोष टोपी र खराउ काखमा राखेर सती गएको कुरा इतिहासका विभिन्न पुस्तकहरूमा उल्लेख गरिएको छ। अपहरण शैलीमा सालीसँग विवाह। जङ्गबहादुर जतिखेर वैवाहिक सम्बन्धमा बाँधिएका थिए त्यतिबेला उनी केवल 7 वर्षका बालक थिए। उनको पहिलो विवाह काजी प्रसाद सिंह बस्नेतकी अविवाहितातिरबाट जन्मेकी प्रसाद लक्ष्मीसँग 1885 भएको थियो। कुनै समय जङ्गबहादुर ढाक्रे मतलब एक किसिमको बेरोजगारसम्म भएका थिए। जङ्गबहादुर त्यो बेला पहिलो पटक बेरोजगार हुँदा जागिर खान बनारससम्म पुगेका थिए। त्यहाँ उनी पण्डित अमरराज पाण्डे कहाँ आश्रित थिए। केही समय बनारस बसेर नेपाल फर्कँदा घरमा उनकी श्रीमती प्रसाद लक्ष्मीको निधन भइसकेको थियो। त्यसैले अब जङ्गबहादुरले साली सिद्धि गजेन्द्र लक्ष्मी सिंहलाई विवाह गर्ने मन गरे र ससुरा समक्ष उक्त प्रस्ताव गरे। तर बेरोजगार जङ्गबहादुरलाई छोरी दिनु त के नराम्ररी हप्काएर पठाए। जङ्गबहादुरलाई आफ्नो यो बदनामीको ठूलो इख थियो। उनले ससुराको त्यो हप्कीलाई प्रतिशोधका रूपमा लिए र आफू शक्तिशाली भइसकेपछि विवाह गरिसकेकी सालीलाई अपहरण शैलीमा उठाएर रानी बनाए। उल्लेखित घटना विवरण अनुसार जङ्गबहादुर प्रधानमन्त्री भएपछि एक दिन हात्ती चढी साली सिद्धि गजेन्द्र लक्ष्मीको घरमा पुगे। झ्यालबाट भित्र पसि उनको लोग्नेलाई थाममा बाँधे। त्यतिखेर सिद्धि सुकुलमा बेरिएर लुकेकी थिइन्। यसरी सुकुलमा बेरिएर लुकेकी सिद्धि गजेन्द्र लक्ष्मीलाई जङ्गबहादुरले जबरजस्ती अपहरण शैलीमा आफ्नो थापाथली दरबारमा ल्याए। तत्कालीन प्रचलन अनुसार उनले जारलाई जारी पनि तिरेका थिए। यतिबेला सिद्धि गजेन्द्र लक्ष्मी जङ्गबहादुरकी 14 पत्नी बन्न पुगेकी थिइन्।
ससुरालीसँग सधैँ सशङ्कित। कोत पर्वमा तत्कालीन प्रधानमन्त्री फतेजङ शाह लगायत धेरैको रगत बगाउन सफल भएपछि जङ्गबहादुर सत्तामा आए। यो हत्याकाण्डपछि जङ्गबहादुरसँग बदला लिने प्रयास फतेजङका भाइ चौतारिया गुरुप्रसाद शाहले गरे। उनी जङ्गबहादुरको हत्या प्रयासमा थिए। इतिहासकार ज्ञानमणि नेपालको पुरातत्व विभागको मुखपत्र प्राचीन नेपालमा प्रकाशित जङ्गबहादुरप्रतिको दगा र गोठु बस्नेतको अवज्ञा शीर्षकको लेख अनुसार कोत पर्वमा मारिएका फतेजङका भाइ बनारस पलायन भएका थिए। कोत पर्वपछि 1904 जेठमा तत्कालीन महारानी राज्यलक्ष्मी निर्वासित हुँदा राजा राजेन्द्र पनि राज्यसत्ता तत्कालीन युवराज सुरेन्द्रलाई सुम्पेर रानीका साथ बनारसतर्फ हिँडे। तर पनि राजा राजेन्द्रको गुरुप्रसाद शाहसँग भेटघाट र साँठगाँठ भइरहेको थियो। त्यतिखेरै गगनसिंहको हत्यारा भनी प्रचारित लालझा र दात्री पाध्यालाई बनारसबाट जङ्गबहादुरको हत्या गर्न पठाइएको थियो। यसका प्रमुख योजनाकार गुरुप्रसाद शाह र काजी जगत बम पाण्डे थिए, तर योजना विफल भएको थियो। युरोप भ्रमणपछि भारत हुँदै फर्कँदा पनि जङ्गबहादुरलाई गुरुप्रसाद शाहबाट आफूमाथि आक्रमण हुने ठूलो भय थियो। युरोप भ्रमणपछि उनी केही समय भारतमा व्यस्त भए। काशी बनारसबाट जागीपुरतर्फ जाँदै गर्दा गुरुप्रसाद शाहले फेरि आफ्नो हत्या गर्न भनी 3 जनालाई हतियारसहित पठाएको सूचना जङ्गबहादुरले पाए। उनले यसबारे त्यहाँको प्रहरीमा लेखापढी गरेपछि कम्पनी सरकारले सुरक्षा गार्डको व्यवस्था गरेको थियो। आफूहरूद्वारा मचाइएको कोत पर्वमा मारिएका तत्कालीन प्रधानमन्त्री फतेजङ शाह र उनको हत्या प्रयास गर्ने गुरुप्रसाद शाहकी बहिनी हिरण्य गर्भकुमारीलाई जङ्गबहादुरले कोत पर्वको 7 वर्षपछि अर्थात् 1910 माघमा विवाह गरे। उनलाई सुरुमा मैया महारानी र पछि श्री 3 बडा महारानी पद दिइएको थियो। पुतली मैया जस्तै उनी पनि जङ्गबहादुरको मृत्यु भएको 3 दिनपछि जङ्गबहादुरको शवको काखमा आफ्नो शिर राखेर सती गइन्। उनी जङ्गबहादुरकी 9 पत्नी थिइन्। त्यसो त स्त्री मोह र यौन समागम आसक्त जङ्गबहादुरको घोषित श्रीमती नै 42 जना थिए। कतिसम्म भने उनी आफ्ना सैन्य कर्मचारीलाई राम्री केटी ल्याइदिन र त्यस बाबत पारितोषित दिनेसम्मको लिखित आदेश पठाउँथे। यी त भए जङ्गबहादुरले देशमै रहँदा यौनमा आसक्त हुँदा गरिएका स्त्री मोहका घटनाहरू। तर जङ्गबहादुरले जीवनमा एउटा यस्तो स्त्री मोह देखाएका छन् जसलाई इतिहासमै जङ्गबहादुरको सबैभन्दा महँगो वेश्यागमन भनेर चर्चा गरिन्छ। उनको स्त्री मोह नेपालमा मात्र सीमित रहेन। जब बेलायतको निमन्त्रणामा उनी युरोप भ्रमणमा पुगे, तब भ्रमणका क्रममा सम्भ्रान्त वर्गका मानिससँग देह व्यापार गर्ने लाउरा वेल नामकी त्यतिखेरकी चर्चित नगरवधूसँगको संसर्गबाट उनले यो इच्छा पनि पूरा गरे। त्यसो त लाउरा बेल उत्तरी आयरल्यान्डमा जन्मेकी एक देह व्यापारी थिइन्। उनले उपल्लो दर्जा र सम्भ्रान्त परिवारका मानिससँग मात्र सम्बन्ध राख्थिन्। सन् 1906 बेलायत यात्राका क्रममा जङ्गबहादुरले आफ्नी युरोपियन घनिष्ठ महिला मित्र लाउरा बेल र अरू चिनजानका आफ्ना युरोपियन मित्र रिचमन्ड टेरेसलाई समेत निम्त्याई त्यहाँ पुनः नाचगानको आयोजना गरी सुरापान र भोज समेतको आयोजना गरेका थिए। त्यसको केही दिनपछि जङ्गबहादुरलाई सन्चो भएन। त्यतिबेला समय बिताउन बीचबीचमा लाउरा बेल आउने गर्थिन्। रानी भिक्टोरियासँग विदाई भेट गरेपछि रिचमन्ड टेरेस र उनीहरू फर्के। त्यहाँ जङ्गबहादुरसँग विदा हुन धेरै व्यक्ति पर्खिरहेका थिए। पर्खनेमा लाउरा बेल पनि थिइन्। भनिन्छ कि त्यो बेला लाउरा बेलसँगको सम्बन्धमा उनले 2,50,000 पाउन्ड खर्च गरेका थिए। यसको यथेष्ट प्रमाण र लिखत नभएको हुँदा यो रकममा विश्वास त गर्न सकिन्न। तर एउटा कुरा चाहिँ के अनुमान गर्न सकिन्छ भने स्त्री आसक्त जङ्गबहादुर राणाले अवश्य नै बेलायतमा वेश्यागमन गर्दा निकै महँगो रकम चुकाएको हुनुपर्छ। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।